पहिलो प्रश्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन दुई हजार उनासीका लागि तोकिएको मिति कुन हो प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन दुई हजार उनासीका लागि तोकिएको मिति विक्रमसम्म दुई हजार उनासी मङ्सिर चार गते रहेको छ मन्त्री परिषदको दुई हजार उनासी साउन उन्नाइसको बैठकले दुवै तहको विधायकी निर्वाचन सो मितिमा गर्ने निर्णय गरेको हो दुई नम्बर प्रश्न गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीहरूबीच आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीका लागि भएको कार्य सम्पादन सम्झौताको मूल्याङ्कन प्रतिवेदन अनुसार कुन जिल्ला प्रशासन कार्यालय सर्वोत्कृष्ट बनेको छ गुल्मी जिल्ला प्रशासन कार्यालय तिन नम्बर प्रश्न रहेको छ उदयपुर सप्तरी लगायत जिल्लाका एक हजारभन्दा बढी घर डुबाउन नपर्ने गरी कोशी नदीमा बाढी कहिले आएको विक्रमसम्म दुई हजार उनासी साउनमा झन्डै साढे तिन दशक पश्चात बाढीका कारण कोशी नदीले धार परिवर्तन गरी बहँदा थुप्रै बस्ती डुबानमा परेका थिए चार नम्बर प्रश्न सरकारले चालिस माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन आयात बिक्री वितरण तथा प्रयोगलाई कहिलेदेखि देशभरि नै कडाइका साथ लागू गर्ने निर्णय गरेको हो विक्रमसम्म दुई हजार उनासी भदौ सात गतेबाट पाँच नम्बर प्रश्न सन् दुई हजार बाइस जुलाई आठदेखि एकतिससम्म सञ्चालित कोपा अमेरिका फेमेनिना च्याम्पियनसिपको उपाधि जित्न सफल राष्ट्र कुन हो यसको सय रहेको छ ब्राजिल छ नम्बर प्रश्न होलसेल ब्याङ्किङ अवार्ड तथा नेपाल डोमेस्टिक इनिसिएटिभ अफ द इयर अवार्डबाट सम्मानित हुने ब्याङ्क कुन हो एसबिआई ब्याङ्क सात नम्बर प्रश्न हालै खोटाङको मातिम बिरता केन्द्रबिन्दु भएर छ रेक्टर स्केलको भूकम्प कहिले गयो विक्रमसम्म दुई हजार उनासी साउन पन्ध्र गते आठ नम्बर प्रश्न विक्रमसम्म दुई हजार उनासीमा महानगर प्रमुखहरूको सम्मेलन कहाँ सम्पन्न भयो पोखरामा सम्मेलन विक्रमसम्म दुई हजार उनासी साउन चौध र पन्ध्रसम्म सञ्चालन भई सम्पन्न भएको थियो नौ नम्बर प्रश्न सरकारले दुई हजार उनासी साउनमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा नेपालको आर्थिक वृद्धि दर कति कायम भएको जनाएको छ चार पोइन्ट एक प्रतिशत कायम भएको जनाएको छ दस नम्बर प्रश्न नेपाली स्याटेलाइट नेपाली स्याटवान अन्तरिक्षमा कति दिन रहेर रह? खस्यो नेपाली स्याटेलाइट नेपाली स्याटवान अन्तरिक्षमा आठ सय एकचालिस दिन रहेर रह? खसेको छ एघार नम्बर प्रश्न सन् दुई हजार छब्बिसको विश्वकप फुटबल प्रतियोगितामा फिफाले एसियाबाट कति टोलीको कोटा निर्धारण गरेको छ आठवटा टोलीको कोटा निर्धारण गरेको छ बाह्र नम्बर प्रश्न औपचारिक सेवा केन्द्रद्वारा अठाइसौँ प्रकाश मानव अधिकार पुरस्कार दुई हजार उनासी साउनमा कसलाई प्रदान गरियो दलीय मुक्ति अभियन्ता राजुराम भुललाई प्रदान गरिएको छ र उक्त पुरस्कारको पुरस्कार, पुरस्कार राशिहरू पचास हजार रहेको थियो तेह्र नम्बर प्रश्न युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि कुन हो युएनओले अन्तर्राष्ट्रिय पोषण दशकका रूपमा घोषणा गरेको अवधि विक्रम सन् दुई हजार सोह्रदेखि दुई हजार पच्चिससम्मको अवधि रहेको छ चौध नम्बर प्रश्न भैरवमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दोस्रो उडान गर्ने अन्तर्राष्ट्रिय सेवा कुन हुने भएको छ हङ्गेरीको <us> बिच एयर पन्ध्र नम्बर प्रश्न नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले उत्कृष्ट इन्जा खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गर्यो पत्रकार गजेन्द्र बुढा सन् दुई हजार बाइस जुलाईमा प्रदान गरेको छ सोह्र नम्बर प्रश्न नेपालसँग दौत सम्बन्ध कायम भएको एक सय सतहत्तरौँ राष्ट्र कुन हो नेपालसँग दौत सम्बन्ध कायम भएको एक सय सतहत्तरौँ राष्ट्र ट्रिनिडार्ड एन्ड टोभागो नेपालको एन्ड एन्ट्रोबागोसँग सन् दुई हजार बाइस जुन सोह्रमा दौत्य सम्बन्ध कायम भएको थियो सत्र नम्बर प्रश्न गण्डकी प्रदेशको संसदबाट नेपालको चुच्चे नक्सा कहिले पारित गरियो विक्रमसम्म दुई हजार उनासी साउन चौध गते पारित गरिएको छ अठार नम्बर प्रश्न युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि कसले जित्यो युरो महिला फुटबल च्याम्पियनसिपको उपाधि इङ्ल्यान्डले जित्न सफल भएको छ इङ्ल्यान्डले सन् दुई हजार बाइस जुलाई एकतिसमा भएको फाइनल खेलमा जर्मनीलाई दुई एकले हराएर सो उपाधि जितेको र इङ्ल्यान्डको महिला फुटबल टिमले प्रमुख उप प्रतियोगिताको उपाधि जितेको यो पहिलो पटक रहेको छ उन्नाइस नम्बर प्रश्न सन् संयुक्त राष्ट्र सङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र कुन हो संयुक्त राष्ट्रसङ्घमा हालसम्म सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र रुस हो रुसले एक सय बिस पटक भिटो प्रयोग गरिसकेको छ र सन् दुई हजार बाइस फेब्रुअरीसम्ममा र दोस्रोमा सबैभन्दा बढी भिटो प्रयोग गर्ने राष्ट्र अमेरिका रहेको छ बिस नम्बर प्रश्न राष्ट्रसङ्घीय महासभाले रुसलाई मानव अधिकार परिषदबाट कहिले हटाएको राष्ट्रसङ्घीय महासभाले रा रुसलाई सन् दुई हजार बाइस अप्रेल सातबाट मानव अधिकार परिषदबाट हटाएको छ एक्काइस नम्बर प्रश्न हाल नेपालमा हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्र कति रहेका छन् हाल नेपाल सरकारबाट वैदेशिक रोजगारीका लागि खुला गरिएका राष्ट्रहरू एक सय एघारवटा रहेका छन् र रह वैदेशिक रोजगारीका लागि खुला गरेको एक सय एघारौँ राष्ट्र सर्बिया हो र यस सम्बन्धी निर्णय विक्रमसम्म दुई हजार उनासी वैशाख बाह्र अर्थात् सन् दुई हजार बाइस अप्रेलमा भएको थियो र वैदेशिक रोजगारीका लागि खुला गरेको एक सय दसौँ राष्ट्र भने उज्बेकिस्तान हो बाइस नम्बर प्रश्न अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला को हुन् अन्तरिक्षमा हिँड्ने पहिलो चिनिया महिला वाङ यापिङ रहेकी छिन् तेइस नम्बर प्रश्न मुलुकभर हाल कति कारागार छन् मुलुकभर हाल चौरातरवटा कारागारहरू रहेका छन् र विक्रमसम्म दुई हजार उनासी असारसम्मको तथ्याङ्क था अनुसार देशभरमा चौरात्तर कारागारमा छब्बिस हजार दुई सय चालिस कैदी बन्दी रहेका छन् आजको भिडियोको अन्तिम प्रश्न अर्थात् चौबिस नम्बर प्रश्न कतार विश्वकप फुटबलको अफिसियल बल कहिले सार्वजनिक गरिएको कतार विश्वकप फुटबलको अफिसियल बल सन् दुई हजार बाइस मार्च तिसमा सार्वजनिक गरिएको छ र एडिडास कम्पनीद्वारा निर्माण गरिएको यस बलको नाम अल रिहाला रहेको छ र जसको अर्थ दि जर्नी अर्थात् यात्रा रहेको छ